नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। शुक्रबारदेखि नेकपा एमालेको विधान महाधिवेशन काठमाडौँमा सुरु हुँदै महाधिवेशनमा देशभरबाट 6000 प्रतिनिधि सहभागी बन्ने। केबल टेलिभिजन व्यवसायीहरूद्वारा आफूहरूका माग सम्बोधन गर्न सरकारसँग माग, सूचना विभागलाई बुझाए 24 घण्टे अल्टिमेटम पत्र। र एभरेस्ट प्रिमियर लिग इपिएलमा चितवन टाइगर्सको लगातार दोस्रो जित, काठमाडौँ किङ्स 11लाई 3 विकेटले पराजित। अब समाचार विस्तारमा। नेकपा एमालेको शुक्रबारबाट हुने पहिलो विधान महाधिवेशनको तयारी पूरा भएको छ। बिहिबार एमाले विधान महाधिवेशन मूल व्यवस्थापन समितिले पत्रकार सम्मेलन गरी विधान महाधिवेशनको तयारी पूरा भएको जनाएको हो। ललितपुरको सनराइज हलमा हुने सम्मेलनको बेलुन उडाउनुका साथै राष्ट्रिय गान गाएर उद्घाटन गरिने नेकपा एमालेले जनाएको छ। पत्रकार सम्मेलनमा पार्टीका मिडिया संयोजक खिमलाल भट्टराईले शुक्रबार 12:15 पार्टीका अध्यक्ष केपी शर्मा ओलीले पहिलो राष्ट्रिय विधान महाधिवेशनको उद्घाटन गर्ने जानकारी दिनुभयो। उद्घाटनपछि 3वटा प्रस्ताव पेश गर्ने र दोस्रो दिन असोज 16 गते समूहगत छलफल गरिने कार्यक्रम रहेको संयोजक भट्टराईले बताउनुभयो। 2078 को आयोजना सम्बन्धित सम्पूर्ण तयारीहरू पूरा भएको जानकारी गराउन हामी यहाँका माझमा उपस्थित छौं र तयारी साथ सम्बन्धित कार्यहरू निम्न बमोजिम रहेको अवगत गराउन चाहन्छौं। 1. नेपाल कम्युनिस्ट पार्टी एमालेको ऐतिहासिक प्रथम विधान महाधिवेशन 2078 साल असोज 15, 16 र 17 गते देशकै सुप्रसिद्ध पर्यटकीय स्थल ललितपुरको गोदावरीमा सम्पन्न हुन गइरहेको छ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले नेतृत्वको सरकारद्वारा निर्माण सम्पन्न गरिएको। उहाँले विधान महाधिवेशनमा देशभरबाट झण्डै 6000 प्रतिनिधि सहभागी बन्ने बताउनुभयो। उद्घाटन सत्रपछि 3वटा प्रस्ताव पेश गरिने र दोस्रो दिन 16 गते समूहगत छलफल हुने बताइएको छ। 17 समूहगत छलफलबाट आएका सुझावको संक्षेपीकरण गर्दै सम्मेलन समापन गर्ने तयारी रहेको छ। एमालेले महाधिवेशनको व्यवस्थापनलाई चुस्त दुरुस्त गर्न पार्टी केन्द्रीय कमिटिको बैठकबाट स्थायी कमिटी सदस्य रामबहादुर थापा संयोजक, शेरबहादुर तामाङ सचिव र कृष्ण गोपाल श्रेष्ठ, खिमलाल भट्टराई, महेश बस्नेत, विनोद श्रेष्ठ, सुजिता साक्य, सुशीला नेपाल र पासाङ शेर्पा सदस्य रहेको मूल व्यवस्थापन समिति समेत गठन गरेको थियो। देशभरका केबल टेलिभिजन व्यवसायीहरूले आफ्ना मुद्दालाई सरकारले सम्बोधन गर्नुपर्ने भन्दै सूचना विभागलाई 24 घण्टे अल्टिमेटम पत्र बुझाएका छन्। बिहिबार केबल टेलिभिजन व्यवसायीहरूले सूचना विभागका महानिर्देशक गोगन बहादुर हमाललाई 24 घण्टे अल्टिमेटम पत्र बुझाएका हुन्। व्यवसायीहरूले राष्ट्रिय प्रसारण ऐन 2049 को राष्ट्रिय प्रसारण नियमावली 2052 अनुसार प्रसारण अनुमति नलिई कार्यक्रम प्रसारण गर्न नपाइने नियम रहेको भन्दै अवैध रूपमा डाउन लिङ्कहरू मार्फत प्रसारण गर्ने ओटिटी एपहरू तत्काल बन्द गर्न निर्देशन दिएका छन्। इन्टरनेट ओटिटी एप, वेब ब्राउजिङ, आइपिटिभीले कानुनको परिपालन नगरेको भन्दै व्यवसायीहरूले आपत्ति समेत जनाएका छन्। प्रसारण नियमावली कानुन लागू नहुँदा केबल टेलिभिजन व्यवसाय बन्द हुने सृजना भएको हुँदा राज्यले त्यसमा चासो नदिएको केबल टेलिभिजन व्यवसायीहरूको गुनासो रहेको छ। सरकारले विदेशी च्यानलहरूमा विज्ञापन रहित नीति क्लिनफिङ लागू गरेको भए पनि गैरकानुनी प्रसारण गर्नेलाई कारबाही नगरेको व्यवसायीहरूको भनाइरहेको छ। क्लिनफिङ सम्बन्धी केबल टेलिभिजन व्यवसायीहरूले दिएको उजुरीलाई सरकारले बेवास्ता गरेको भन्दै गैरकानुनी प्रसारण गर्नेलाई के कस्ता कारबाही भयो भन्ने सूचना दिन समेत आग्रह गरेको छ। नेपालमा उद्योग व्यवसायको विस्तार भए पनि दक्ष जनशक्तिको अभाव रहेको एक कार्यक्रममा बोल्ने वक्ताहरूले बताएका छन्।
दक्ष जनशक्तिको अभाव हुँदा भारतबाट कामदार झिकाउनु पर्ने बाध्यता रहेको साना तथा घरेलु उद्योगीहरूले बताएका हुन्। नेपाल घरेलु तथा साना उद्योग महासंघले आयोजना गरेको 4 दिने पेशागत दक्षता विकासको लागि कार्यशालाको बुटवलमा भएको समापन कार्यक्रममा बोल्ने वक्ताहरूले सिप सिकेर दक्ष बन्न युवाहरूलाई आग्रह गरेका छन्। नेपाल घरेलु तथा साना उद्योग महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष नेत्र पाठकले उद्योगको लागि आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादनको लागि महासंघले कार्यशालाको आयोजना गरिएको बताउनुभयो। उहाँले नेपालमा उद्योग व्यवसायको विस्तार भए पनि दक्ष जनशक्तिको अभाव कायमै रहेको हुँदा युवाहरूलाई सिप सिकेर दक्ष बन्न आग्रह गर्नुभयो। समापन कार्यक्रममा निर्माण व्यवसायी महासंघ रूपन्देहीका उपाध्यक्ष नवराज श्रेष्ठले समृद्धि र विकासको लागि दक्ष जनशक्तिको आवश्यकता रहेको र त्यसको लागि सिपको आवश्यकता रहेकोमा जोड दिनुभयो। नेपाल घरेलु तथा साना उद्योग रूपन्देहीका अध्यक्ष ध्रुव कुमार धितालले उद्योगले दक्ष जनशक्तिको अभाव खेप्नु परेको गुनासो पोख्नुभयो। कार्यक्रममा प्रशिक्षार्थी गीता तिवारी र रोहित श्रेष्ठले सिकाइको दायरा बढाउनको लागि उद्योगमा काम गर्ने मजदुरलाई समय समयमा तालिम दिन आवश्यकता रहेकोमा जोड दिनुभयो। महिला उद्यमी शान्ति शर्माले उद्योगमा लगानी बढ्दै जाँदा दक्ष जनशक्ति उत्पादनमा पनि जोड दिनुपर्ने बताउनुभयो। साथै प्रदेशका उद्योगमा कार्यरत प्रतिनिधिमूलक मजदुरलाई कार्यशालामा सहभागी गराएर उद्योगलाई आवश्यक पर्ने जनशक्तिका विषयमा छलफल गरिएको नेपाल घरेलु तथा साना उद्योग महासंघ लुम्बिनी प्रदेशका प्रमुख कार्यकारी अधिकृत मनोज भट्टराईले जानकारी दिनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 898 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 8555 वटा आरटीपीसीआर परीक्षण गरिएकोमा 898 जनामा संक्रमणको पुष्टि भएको हो। यस्तै 3210 वटा एन्टिजेन परीक्षण गर्दा 180 जनाको कोरोना संक्रमण देखिएको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 96.3% रहेको जनाएको छ। पछिल्लो 24 घण्टामा 911 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 12 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म 11135 जना संक्रमितले ज्यान गुमाएका छन्। सक्रिय संक्रमित हुने 18168 जना रहेका छन्। रूपन्देहीको तिलोत्तमा 5 मणिग्रामकी सीता भण्डारीको शव 25 दिनसम्म पनि उठेको छैन। सीताको शव गत भदौ 20 गते बिहान आफ्नै घरको कोठामा मृत अवस्थामा फेला परेको थियो। माइती पक्षले परिवारका सदस्यको योजनामा हत्या भएको दावी गरेको छ, तर पोस्टमार्टम रिपोर्टमा भने आत्महत्या देखिएको छ। माइती पक्षले पद र पैसाको आडमा पोस्टमार्टम रिपोर्टमा आत्महत्या देखाइएको दावी गरेका छन्। सीआईबीको टोलीले असोज 6 गते रूपन्देही आएर अनुसन्धान सुरु गरेको छ। माइती पक्षले भने प्रहरी अनुसन्धान फितलो भएको र सत्य तथ्य लुकाउन खोजिएको भन्दै फेरि सडक आन्दोलन चर्काएको हो। उनीहरूले तिलोत्तमा नगरपालिका 17 मध्ये 13 वटा वडा कार्यालयमा तालाबन्दी गर्नुका साथै मणिग्राममा प्रदर्शन समेत गरेका छन्। घटनाको निन्दा गर्दै माइती पक्षले बिहिबार तिलोत्तमा बन्दको आह्वान समेत गरेका छन्। मृतक सीताका बुवा हरिप्रसाद भण्डारीले पौडेल परिवारले राजनीतिक र आर्थिक चलखेल गरेर मुद्दा कमजोर बनाउन खोजेको आशंका व्यक्त गर्नुभयो। उहाँले सीताका श्रीमान टिका पौडेल र इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी मदन कुवर बीच नजिकको सम्बन्ध भएकाले पनि आफूहरूको मुद्दा राम्रोसँग नहेरेको भण्डारीको गुनासो छ। सुरुमा इलाका प्रहरी कार्यालय बुटवलमा जाहेरी दिन जाँदा प्रहरीले जाहेरी लिन मानेको थिएन। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक एसपी मनोज केसीले भने सीआईबीको टोलीले अनुसन्धान गरिरहेकाले छिट्टै सत्य तथ्य बाहिर आउने बताउनुभयो। मृत्युको जानकारी परिवारका अरू सदस्यलाई नदिएको, प्रहरी नआउँदै पासो काटिएको, मुखबाट रगत बगेको, गला कसिएको र भुइँमा लडेको अवस्थामा शव भेटिनुले आत्महत्या नभई हत्या नै भएको सीताका भाइ सुरजले बताउनुभयो। आन्दोलन नरोकिएपछि प्रहरीले मृतकका श्रीमान टिका पौडेलसहित तिलोत्तमा 5 का वडा सदस्य, मृतकका जेठाजु हरि पौडेल र पौडेलकी दिदी आमाजु विष्णुलाई नियन्त्रणमा लिएको छ। गुल्मीमा चट्याङ लागेर 9 जना घाइते भएका छन्। जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 3 तोरीपाटामा बुधबार राति चट्याङ पर्दा स्थानीय 19 वर्षीय रिता नेपाली, 22 वर्षीय रिता नेपाली, त्यस्तै 24 वर्षीय बालिका नेपाली, त्यस्तै 28 वर्षीय लक्ष्मी नेपाली, त्यस्तै गरी 19 वर्षीय लक्ष्मी नेपाली, त्यस्तै 22 वर्षीय सीता नेपाली, 45 वर्षीय तेजबहादुर नेपाली, 29 वर्षीय जल्पा नेपाली र अर्घाखाँची मालारानी घर भएकी 22 वर्षीय पार्वती नेपाली घाइते भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ।
घाइतेमध्ये 22 वर्षीय गीता नेपालीलाई गुल्मी अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि पाल्पाको लुम्बिनी मेडिकल कलेज प्रवासमा पठाइएको छ। अन्यको अवस्था सामान्य रहेकाले स्थानीय मेडिकलमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम पाण्डेले जानकारी दिनुभयो। भारतको गोरखपुरमा एक नेपालीको हत्या भएको रहस्य सार्वजनिक भएको छ। स्याङ्जाको भकुण्डे पुर्ख्यौली घर भई नवलपरासीको सुनवल नगरपालिकाको भूमहीमा बस्ने 28 वर्षीय कृष्ण गौडेलको गोरखपुरमा हत्या भएको हो। रोजगारीको सिलसिलामा दिल्लीको नोएडामा रहेका गौडेलको भदौ 24 गते नेपाल फर्कने क्रममा उत्तर प्रदेशको गोरखपुरमा रिक्सामा सवार रहेका बेला लुटपाटपछि रड प्रहार गरी हत्या भएको थियो। हत्यापछि उक्त घटना थाहा पाएका स्थानीय युवा प्रदीप यादवले रोकेर प्रहरीलाई खबर गरेका थिए। उक्त घटनाका दोषीलाई कारबाही र मृतक कृष्ण गौडेललाई न्याय दिलाउनका माग गर्दै नवलपरासीका संघीय सांसद देवेन्द्र राज कडेल सहितको टोली गोरखपुर पुगेर हत्यामा संलग्नलाई सजाय मागसहित मुद्दा दर्ता गरेको कडेलका स्वकीय सचिव कमल किशोर रायमाझीले बताउनुभयो। मृतकको परिवार आफै भारत पुगेर न्यायिक लडाई लड्न कठिन भएकाले सांसद कडेल गोरखपुर पुगेर मुद्दा दर्ता गरेको रायमाझीले बताउनुभयो। प्रहरीले घटनामा संलग्न भएको आरोपमा 18 वर्षीय युवकलाई समेत पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। नवलपरासीको रामग्राम नगरपालिकाले नगरभित्रका 5 गाउँलाई नमुना गाउँको रूपमा विकास गरेको छ। रामग्राम नगरपालिका वडा नम्बर 7 को उजौनी, वडा नम्बर 9 को जोकवार, 10 को लङ्कहवा, वडा नम्बर 12 को कुनवार एवं 11 को रानी पाकड गाउँलाई रामग्राम नगरपालिकाले नमुना गाउँको रूपमा विकास गरेको रामग्राम नगरपालिकाका प्रमुख नरेन्द्र गुप्ताले बताउनुभयो। नगर प्रमुख गुप्ताले 2 वर्ष पहिलाबाट सुरु गरिएको नमुना गाउँ निर्माणको योजना सम्पन्न भइसकेको र ती गाउँहरू पर्यटकीय गाउँको रूपमा निर्माण भएको बताउनुभयो। नमुना गाउँको रूपमा विकास गरिएका ती गाउँमा पक्की सडक, सबै सडकको छेउमा ढल निकासको व्यवस्था, सडक र गाउँमा विद्युतीकरण, खानेपानीको व्यवस्था, गाउँका बीचमा सार्वजनिक शौचालय एवं सार्वजनिक स्थानमा यथेष्ट हरियालीको व्यवस्था गरिएको नगरपालिकाका इन्जिनियर सतीश गुप्ताले बताउनुभयो। नमुना गाउँ बनाउन दिया एमकेजेभी निर्माण कम्पनीलाई 35 करोड रुपियाँमा ठेक्का दिएको थियो। 2075 साउनदेखि निर्माण सुरु गरिएको उक्त नमुना गाउँ निर्माणको कामले करिब निर्धारित अवधिमा नै काम सम्पन्न गरेको छ। 4.5 मिटरदेखि 7 मिटर चौडाइसम्मका ग्रामीण सडकहरू बनाइएको छ। यसैगरी नमुना गाउँको सार्वजनिक ठाउँमा खानेपानी प्रतीक्षालय एवं चौताराहरूको निर्माणले नमुना गाउँ वास्तवमा नमुना देखिएको जोकवारका स्थानीयवासी धनीराम यादवले बताउनुभयो। नमुना गाउँ निर्माणमा लाग्ने सम्पूर्ण खर्च नेपाल सरकारको शहरी विकास मन्त्रालयको रहेको नगर प्रमुख गुप्ताले बताउनु भएको छ। कपिलवस्तु नगरपालिका 2 सागर टोलकी बोन मेरो क्यान्सरबाट पीडित 19 वर्षीय शबनम पाखियालाई कतार च्यारिटीको सहयोगमा लिडो नामक संस्थाले 1,01,000 सहयोग गरेको छ। 3 वर्षको उमेरमै बोनमेरो क्यान्सरबाट पीडित भएकी ती किशोरी आर्थिक अभावमा उपचारबाट वञ्चित हुँदै आएकी थिइन्। 7 वर्ष अघि नै बुवा गुमाएकी शबनमकी आमा 3 भाइ र 1 बहिनी रहेका छन्। उनीहरू 5 धुर जग्गामा सानो छाप्रोमा गुजारा गर्दै आएका छन्। शबनमको अहिलेसम्म टोल छिमेकीले केही आर्थिक सहयोग गरेर सामान्य उपचार मात्र हुँदै आएको छ। बुद्ध पद्म उच्च माविमा कक्षा 12 मा अध्ययनरत शबनम पढाइमा अब्बल छिन्, तर बोनमेरो क्यान्सरको राम्रो उपचार नपाउँदा उनी जीवन र मरणको दोसाधमा रहेकी छन्। शबनमले भन्नुभयो, टोल छिमेकीले गरेको आर्थिक सहयोगले सामान्य उपचार गर्न सकेकी छु। राम्रो उपचार गराउन धेरै पैसा चाहिन्छ, उपचार गराउन हामीसँग पैसा नै छैन। शबनमकी आमा आबिदाले मेहनत मजदुरी गरेर बल्लतल्ल परिवारको गुजारा चलाउँदै आएको बताउनुभयो। लिडोले दिएको सहयोग अहिलेसम्मको सबैभन्दा ठूलो सहयोग रहेको उहाँले बताउनुभयो। यो रकमले काठमाडौँ गएर छोरीको थप उपचार गराउने उहाँले बताउनु भएको छ। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको।
तालिबानले भारत सरकारलाई हवाई उडान सुरु गर्न आग्रह गरेको छ। तालिबान सरकारले भारतको नागरिक उड्डयन निर्देशनालयलाई पत्र लेखेर दुई देशबीचको हवाई उडान सुरु गर्न आग्रह गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। तालिबानले कब्जा जमाउनु अघिसम्म भारतले अफगानिस्तानमा उडान भर्दै आएको थियो। भारतले गएको अगस्त 15 देखि सबै उडान बन्द गरेको हो। तालिबानले अफगानिस्तानको सत्ता कब्जामा लिएपछि भारत लगायत थुप्रै देशले उडान भर्न बन्द गरेका थिए। पाकिस्तानले भने इस्लामाबाद काबुल उडानलाई केही दिनदेखि फेरि सञ्चालनमा ल्याएको छ। तालिबानले सत्ता कब्जा गरेपछि भारतले अफगानिस्तानको राजधानी काबुलबाट हुने नियमित उडान विगत 1 महिनादेखि रोकेको थियो। तालिबान शासकले विदेश नीति लचिलो बनाउँदै छिमेकी देशहरूसँग राम्रो सम्बन्ध कायम गर्ने नीति समेत लिएको छ। साझा समाचारमा अब पालो खेल समाचारको। एभरेस्ट प्रिमियर लिग ईपीएल क्रिकेटमा चितवन टाइगर्सले लगातार दोस्रो जित हात पारेको छ। बिहिबार त्रिवी क्रिकेट मैदान कृतिपुरमा भएको खेलमा चितवनले काठमाडौँ किङ्स 11लाई 3 विकेटले हराएको हो। काठमाडौँले दिएको 142 रनको लक्ष्य चितवनले अन्तिम 8 बल बाँकी छँदा 7 विकेट गुमाएर भेटायो। उसका लागि राजेश पुलामीले 26, दिलीप नाथ र कमल सिंह ऐरीले 23-23 रन बनाए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको काठमाडौँले 20 ओभरमा 8 विकेट गुमाएर 141 रन बनाएको थियो। उसका लागि सुभाष खकुरेलले 35, राजु रिजालले 28 र जनक प्रकाशले 26 रन बनाएका थिए। चितवनका सागर ढकालले 4 ओभरमा 21 रन खर्चिएर 4 विकेट लिएका थिए। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। शुक्रबारदेखि नेकपा एमालेको विधान महाधिवेशन काठमाडौँमा सुरु हुँदै महाधिवेशनमा देशभरबाट 6000 प्रतिनिधि सहभागी बन्ने। केबल टेलिभिजन व्यवसायीहरूद्वारा आफूहरूका माग सम्बोधन गर्न सरकारसँग माग सूचना विभागलाई बुझाए 24 घण्टे अल्टिमेटम पत्र। र एभरेस्ट प्रिमियर लिग ईपीएलमा चितवन टाइगर्सको लगातार दोस्रो जित, काठमाडौँ किङ्स 11लाई 3 विकेटले पराजित। अवस्था अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौँ। नमस्कार।